नमस्कार। कार्यक्रम इस्यु अफ द डेमा स्वागत छ। म उद्धव कुमार कार्की। कार्यक्रम इस्यु अफ द डेमा हामी हरेक दिन विभिन्न विषयको उठान गर्छौँ। समस्या र विषयलाई प्रत्यक्ष रूपमा जस्ताको त्यस्तै देखाउँछौँ अनि नियामक निकायका अधिकारलाई जवाफदेही र जिम्मेवार बनाउने कोसिस गर्छौँ र नागरिकका समस्या समाधान गर्न प्रयासरत रहन्छौँ। कार्यक्रम इस्यु अफ द डेमा आज हामी नेताहरूले सार्वजनिक मञ्चमा दिने अभिव्यक्तिको विषयमा केन्द्रित हुनेछौँ। पछिल्लो समय नेताहरूको सार्वजनिक अभिव्यक्तिलाई लिएर विभिन्न टिक्का टिप्पणी हुन थालेका छन्। एक अर्काप्रति कटाक्ष मात्र होइन, न्यायालयप्रति नै मान मर्दन हुने र अनास्था पैदा हुने खालका अभिव्यक्ति पनि आउन थालेका छन्। सत्ता पक्ष र विपक्षमा रहेका नेताहरूले दिने अभिव्यक्तिले यति बेला सार्वजनिक मञ्चमा बोलिने अमर्यादित भाषा शैलीको कारण आलोचना खेप्नु परेको छ। पछिल्लो पटक प्रधानमन्त्री केपी शर्मा ओलीले सार्वजनिक मञ्चमा सर्वोच्च अदालतमा बहस गर्न पुगेका अधिवक्ता कृष्ण प्रसाद भण्डारीलाई बाजे वकिल र बहसलाई तमासा भन्ने शब्दावली प्रयोग गरेपछि यति बेला अदालतको मानहानि भयो भन्दै त्यसपछि विरोध र आलोचना सुरु भएको छ। प्रधानमन्त्रीले न्यायिक क्षेत्रमा जुन अभिव्यक्ति दिए त्यसको यति बेला न्यायिक क्षेत्रबाट आलोचना भइरहेको छ। यो सँगै धमिलिएको मुलुकको राजनीति अब कसरी अगाडि बढ्छ भन्ने विषयमा चिन्ता सँगसँगै राजनीति र संवैधानिक सङ्कटको मोचन कसरी गर्ने भन्ने जिज्ञासा पनि बढिरहेको छ। आज हामी यही विषयमा केन्द्रित हुनेछौँ, विश्लेषकहरूसँग कुराकानी गर्नेछौँ र न्यायालयप्रति पछिल्लो समय नेताहरूले दिने अभिव्यक्ति र त्यसले न्यायालयमा कस्तो खालको आघात या अनास्था पैदा गर्छ यो विषयमा पनि अधिवक्ता, राजनीतिक विश्लेषक र नागरिक अगुवाहरूसँग छलफल गर्नेछौँ। सुरुमा यो रिपोर्ट हेरौँ। पछिल्लो समय एकपछि अर्को गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीको अभिव्यक्ति विवादित बन्न थालेको छ। विरोधी प्रति खरो र तीखो व्यङ्ग्य गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको शैली एकपछि अर्को गर्दै विवादित बन्न थालेको छ। मेरा त छोरीहरू छन्, ज्वाइँहरू छन्, हेर्नै पर्यो, बनाउनै पर्यो। छोरी भएका मान्छेले त मेयर बनाउनै पर्यो। बनाउन भोटले पुगेन भने मतपत्र च्यात्नै पर्यो। ज्वाइँ छन्, के गर्ने अब? घर किनिदिनै पर्यो, घडेरी किनिदिनै पर्यो, गाडी किनिदिनै पर्यो, पद ओहदा दिनै पर्यो। के बेलुका छैन कसलाई दिनुहोस्, मेरा त छन् दिन्छु। गजब बहादुर बाबु त यस्तो होस्, ससुरो त्यस्तो होस्। विरोधीलाई अमर्यादित शब्दको प्रयोग गर्ने उखान टुक्का भनेर उडाउने गरेको भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीको आलोचना हुने गरेको छ। वकिलले कुरा फिट्याफिटै छन्। कोही वकिल एकजना बाजे वकिललाई पनि लिएर गएछन् त्यहाँ तमासा देखेर। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रयोग गर्ने भाषा र शैलीको आलोचना र टिप्पणी भए त्यसलाई राजनैतिक भाषणको रूपमा हेरिन्थ्यो र विरोधीले पनि प्रधानमन्त्रीको आलोचना गर्ने गरेका थिए। त्यसलाई केही हदसम्म स्वाभाविक मानिन्थ्यो। तर पछिल्लो पटक संसद विघटनको विषयमा संवैधानिक इजलासमा बहस गर्न पुगेका 94 वर्षीय अधिवक्ता कृष्ण प्रसाद भण्डारीलाई अपमान गर्दै एउटा बाजे वकिललाई अदालतमा तमासा देखाउन लागेछन् भनेर आफ्नो पार्टीको कार्यकर्ता भेलामा सम्बोधन गरेपछि प्रधानमन्त्रीको यो अभिव्यक्तिको चर्को आलोचना भएको छ। अधिवक्ता भण्डारी स्वयंले प्रधानमन्त्रीको अभिव्यक्तिप्रति आफूमाथि अपमान गरेको भन्दै दुःख व्यक्त गरेका छन्। मलाई कसरी लैजाने कुरा नि, मलाई कसरी लैजाने, म त सिनियर एडभोकेट हो नि, शब्द जेसो भन्छ भने अझ तँलाई भनिहालौँ, हाम्रो न्यायिक देवता के छ भन्दाखेरि चाहे न्यायाधीश होस् चाहे वकिल होस्, जो सबभन्दा जेठो हुन्छ नि त्यो बहुत ठुलो रेस्पेक्टेड हुन्छ। अधिवक्तालाई बाजे वकिल र अदालतमा हुने बहसलाई तमासा भन्ने प्रधानमन्त्रीको यो अभिव्यक्तिप्रति आपत्ति जनाउँदै नेपाल बारका 4 जना पूर्व अध्यक्षहरूले पनि खेद प्रकट गर्दै विज्ञप्ति निकालेका छन्। नेपाल बार एसोसिएसनका 4 पूर्व अध्यक्षहरूले प्रधानमन्त्री केपी शर्मा ओलीले बारका पूर्व अध्यक्ष तथा ज्येष्ठ अधिवक्ता कृष्ण प्रसाद भण्डारी र समग्र कानुन व्यवसायीलाई होच्याउने गरी दिएको अभिव्यक्तिप्रति खेद व्यक्त गरेका हुन्। बारका पूर्वाध्यक्ष समेत रहेका 4 वरिष्ठ अधिवक्ताहरू हरिहर दाहाल, शम्भु थापा, प्रेमबहादुर खड्का र
शेरबहादुर केसीले एक संयुक्त वक्तव्य जारी गर्दै प्रधानमन्त्रीको अभिव्यक्तिलाई समस्त कानुन व्यवसायमाथि सत्ता पक्षबाट गरिएको निर्लज्ज प्रहारका रूपमा लिनुपर्ने बताएका छन्। यो त एउटा उदाहरण मात्रै हो। पछिल्लो समय न्यायालयप्रति अनास्था सृजना गर्ने र राजनैतिक कार्यक्रममा नेताहरूले एक अर्कोलाई अमर्यादित शब्द प्रयोग गर्न थालेका छन्। विधिको शासन र संवैधानिक सर्वोच्चता भएको मुलुकमा न्यायालयप्रति नै अनास्था र यस्ता अमर्यादित भाषा शैलीले नेताको स्तर र संस्कार तथा सभ्यताको समेत मापन हुने गर्दछ। राज्यको उच्च ओहदामा पुगेका विशिष्ट व्यक्तिहरूको यस्तो अभिव्यक्तिले समाज र युवा पुस्तामा समेत नकारात्मक छाप छोड्ने भएकाले सार्वजनिक अभिव्यक्ति दिँदा र सम्बोधन गर्दा ध्यान दिने हो कि हो। यति बेला अदालतप्रति अनास्था पैदा गर्ने र सार्वजनिक मञ्चहरूमा अमर्यादित र निम्न स्तरका भाषा शैली सबै पार्टीका नेताहरूले छनौट गरिरहेका छन्। त्यसमा अब्बल छन् प्रधानमन्त्री केपी शर्मा ओली। त्यसैले यति बेला यो सर्वत्र आलोचना भइरहँदा आम जनमानसमा यसको प्रभाव के पर्छ भन्ने विषयमा यति बेला विभिन्न खालका टिक्का टिप्पणी र आलोचना पनि बढिरहेका छन्। सँगसँगै यति बेला राजनीतिक र संवैधानिक सङ्कट निम्तिँदै जाँदा अब यसले कुन बाटो लिन्छ र यो राजनीतिक र संवैधानिक सङ्कटको मोचन कसरी हुन्छ भन्ने यति बेला चिन्ता र जिज्ञासा पनि बढिरहेको छ। यति बेला डाक्टर विष्णु दाहाल विश्लेषक हामीसँग हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गर्ने तयारीमा छौँ र विशेष गरी हामीले यति बेला राजनीतिक र सामाजिक मूल्य मान्यताहरूलाई हेर्ने हो भने विरोधीको आलोचना गर्न सकिन्छ, तर भद्र शिष्ट र मर्यादित भाषा शैलीको प्रयोग गर्न सकिन्छ र आफ्ना विषयलाई प्रष्टसँग जनतामाझ राख्न सकिन्छ। तर त्यसो नगरी निम्न प्रकृतिको भाषा र शैली जसरी राजनीतिक दलका नेताहरूले प्रयोग गर्न थालेका छन्, यसले निश्चय पनि हाम्रो समाजमा नराम्रो प्रभाव त पार्छ नै, यसले वक्ताको स्तर र उसको बौद्धिक क्षमतालाई पनि छर्लङ्ग पार्छ। त्यसैले हाम्रा शिष्ट विशिष्ट वरिष्ठ भनेका र आम नागरिकले मानेका र राज्यका उपल्लो ओहदामा पुगेका यस्ता व्यक्तिहरूले सार्वजनिक समारोह र मञ्चमा प्रयोग गर्ने भाषा शैलीप्रति एकपटक आफैले आफ्नो भाषा र अभिव्यक्तिलाई समीक्षा गर्नु आवश्यक छ। सँगसँगै यति बेला जसरी प्रतिनिधि सभाको विघटनपछि सर्वोच्च अदालतमा बहस पैरवी भइरहेको छ, प्रतिनिधि सभा विघटन संवैधानिक हो या होइन भन्ने विषयमा, यसको विषयमा बहस भइरहँदा प्रधानमन्त्रीले जसरी एकजना वरिष्ठ मध्ये पनि वरिष्ठतम अधिवक्ता कृष्णप्रसाद भण्डारी, जहाँ 94 वर्षका सम्मानित वयोवृद्ध व्यक्तित्व हुनुहुन्छ, उहाँ बहसमा पुग्दा बाजे उकिललाई तमासा देखाउनको लागि अदालतमा लगिएको भन्ने अभिव्यक्ति दिनुभयो। यसको यति बेला सर्वत्र आलोचना भएको छ। हामीले हाम्रो संविधानलाई पल्टाउने हो भने हामीले सुप्रिमेसी अफ ल या भनौँ कानुनी सर्वोच्चतालाई मान्ने भनेका छौँ। सँगसँगै हामीले अरू के पनि भनेका छौँ भने न्यायालयलाई अनास्था गर्ने किसिमका कुनै पनि अभिव्यक्ति दिने छैन र अदालतमा कुनै पनि प्रवेश गरेको बहस पैरवी सुरु भएको मुद्दाको विषयमा बाहिर टिक्का टिप्पणी नगर्ने भनेर संविधानमै व्यवस्था गरिएको छ। तर त्योभन्दा बिल्कुल बाहिर गएर हामीले न्यायालयलाई लगातार अनास्था पैदा गराउने प्रकृतिका अभिव्यक्ति दिने गरेका श्रृङ्खला र फेरिस्ता लामै छन्। भलै आज प्रधानमन्त्रीको अभिव्यक्तिको कुरा होला र हिजो प्रतिपक्षी दलका नेताको कुरा होला, तर आफ्नो ठाउँमा हुँदा र आफूलाई मन नपर्दा यस्तो अभिव्यक्ति दिने श्रृङ्खला लामै छ। त्यति मात्र होइन, माइती घर मण्डलामा बसेर प्रधान न्यायाधीशमाथि औँला ठड्याइएका इतिहास पनि हामीसँग साँच्ची नै छ। यसले गर्दा विशेष गरी राजनीतिक दलहरूले दिने यस्ता अभिव्यक्तिको कारणले गर्दा आम नागरिकलाई समेत यति बेला अनास्था पैदा गराउने काम हुन सक्छ र न्यायालयप्रतिको मान र सर्वोच्चता गुम्ने खतरा पैदा हुन्छ। यति बेला भने हामी नारायण वाग्ले वरिष्ठ पत्रकार र सामाजिक अगुवा हुनुहुन्छ, उहाँसँग कुराकानी गर्न चाहन्छौँ र पछिल्लो समय या भनौँ हिजो मात्रै उहाँहरू नागरिकहरूको अभिव्यक्ति स्वतन्त्रताको कदर हुनुपर्छ भन्दै प्रधानमन्त्री
निवास बालुवाटार आसपासमा प्रदर्शन गर्न जाँदा त्यहाँ पानीको फोहरा सहित अभद्र व्यवहार भएको र प्रहरीले दमन गरेको उहाँहरूको अभिव्यक्ति थियो र प्रहरीले उहाँहरूमाथि अभद्र व्यवहार गरिएको भनिएको छ। यति बेला नागरिक अगुवा वरिष्ठ पत्रकार नारायण वाग्ले हामीसँग हुनुहुन्छ। नारायण सर, उहाँलाई स्वागत छ इस्यु अफ द डेमा। हजुर, तपाईले नारायण वाग्लेसित कुरा गर्न खोज्नुभएको हो? यो त नारायण वाग्लेको फोन त होइन नि यो त। एकपल्ट नारायण सर यहाँ हुनुहुन्न, एकचोटि म पुनः यसलाई नारायण वाग्लेको सँग संवाद गर्ने हामी तयारीमा छौँ। र यति बेला जसरी राजनीतिक दलहरूले जुन टिक्का टिप्पणी गरिरहेका छन् र जसरी उनीहरूले पछिल्लो समय राजनीतिक दलका नेताहरूले दिने अभिव्यक्तिको कारणले गर्दा विवाद समेत बढ्ने गरेको छ, जसको कारणले गर्दा हामी यो विषयमा आज केन्द्रित भइरहँदा हामीले जसरी शिष्ट सभ्य र मर्यादित भाषा शैलीको प्रयोग गर्नुपर्ने थियो त्यो भाषा शैलीको प्रयोग नगर्दा आगामी पुस्ताले पनि यसबाट के पाठ सिक्छन् भन्ने विषय पनि यति बेला एउटा समीक्षाको विषय बन्न पुगेको छ। हामीले सार्वजनिक मञ्चहरूमा दिने अभिव्यक्तिले त्यहाँका मुलुकका आम नागरिक जनताले पनि त्यसबाट शिक्षा लिने र हाम्रा सम्मानित व्यक्तिहरूलाई आदर कदर र सम्मान गर्ने एउटा शैलीको विकास गर्ने हुन्छ। तर यसरी जथाभावी राजनीतिक दलका नेतृत्वले अभिव्यक्ति दिँदा त्यसले निश्चय पनि हाम्रो समाज र आम जनमानसमा नराम्रो प्रभाव पार्न सक्छ। हामी वरिष्ठ पत्रकार नारायण वाग्लेसँग कुराकानी गर्ने कोसिसमा थियो, यद्यपि उहाँको सम्पर्क नम्बर गलत भएको भनेर भन्नुभएको छ र हामी उहाँसँग केही बेरमा पुनः जोडिने छौँ। र यति बेला डाक्टर विष्णु दाहाल विश्लेषक पनि हामीसँग हुनुहुन्छ। त्यसै गरी हामी केही क्षणमा वरिष्ठ अधिवक्ता पूर्णबहादुर कार्कीसँग पनि कुराकानी गर्ने क्रममा छौँ र पछिल्लो समय अदालतप्रति जुन अनास्था पैदा गराउने खालको अभिव्यक्तिहरू दिएका छन् यी अभिव्यक्तिलाई कसरी लिएको छ न्याय क्षेत्रले भन्ने विषय पनि यति बेला समीक्षाको पाटो बन्न थालेको छ। हामीले पछिल्लो समय हेर्ने हो भने जसरी नेकपाभित्र विग्रह सुरु भयो र नेकपाभित्र आन्तरिक किचलोको कारणले प्रतिनिधि सभा विघटन भयो। यो प्रतिनिधि सभा विघटन भएपछि यति बेला यो विषय न्यायालयमा प्रवेश गरेको छ भने प्रतिपक्षी दल नेपाली कङ्ग्रेस लगायत नेकपाको प्रचण्ड माधव समूह यति बेला आन्दोलनमा छ। त्यसै गरी जनता समाजवादी पार्टीले पनि आन्दोलन अगाडि बढाइरहेको छ। तर यसरी धरना आन्दोलन जुलुस बढाइरहँदा र विभिन्न विरोधका कार्यक्रम भइरहँदा यति बेला मुलुकमा जुन लामो समयको राजनीतिक द्वन्द्व र अस्थिरतापछि दिगो शान्ति र विकासको जनअपेक्षा थियो त्यसमा तुषारपात भएको अवस्था छ भने अर्कोतर्फ अब राजनीति कसरी बढ्छ र यो अन्यलताको भुमरीले कहाँ पुर्याउँछ भन्ने चिन्ता पनि थपिएको छ। त्यसैले यति बेला यो बिचमा अन्यलता बढिरहँदा अबको राजनीति कसरी अगाडि बढ्छ र नेता नेतृत्वहरूले पुनः यो एउटा राजनीतिक अस्थिरता जुन बढिरहेको छ त्यसलाई सही ट्र्याकमा कसरी ल्याउँछन् भन्ने विषय पनि यति बेला चिन्ताको विषय बनिरहेको छ र हामी विश्लेषकहरूसँग जोडिने क्रममा छौँ र यति बेला डाक्टर विष्णु दाहालसँग हामी कुराकानी गर्ने क्रममा छौँ र हामीले यति बेला देशव्यापी रूपमा हेर्ने हो भने नेकपाको दुवै घटक ओली नेतृत्वको नेकपा अर्थात् प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको नेकपाले पनि भेला जुलुस विभिन्न खालका सङ्गठन विस्तारदेखि लिएर आफ्ना पक्षका प्रशिक्षणहरू चलाइरहेको छ भने अर्कोतर्फ नेकपाका अध्यक्षद्वय पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपालले पनि उसै गरी विभिन्न विरोध विभिन्न खालका भेला र प्रदर्शन गरिरहेका छन्। तर ती प्रदर्शन र भेलाहरूमा प्रयोग गरिने भाषा अमर्यादित भएको र एकअर्कालाई निकृष्ट प्रकृतिका गाली गर्ने तहमा र मान मर्दन गर्ने तहमै नेताहरू उत्रिन थालेका छन्, जसको कारणले गर्दा यति बेला आम समाजमा समेत यसको गहिरो प्रभाव र असर देखिन थालेको छ। आज हामी यो विषयमा
केन्द्रित भएका छौँ र सार्वजनिक अभिव्यक्तिको विषयमा हामी केन्द्रित भइरहँदा ती अभिव्यक्तिहरू कतिको मर्यादित, सभ्य र शिष्ट हुनुपर्छ यो विषयमा हामी केन्द्रित छौँ। र यति बेला राजनीतिक नेतृत्व र विभिन्न व्यक्तित्वहरूले सार्वजनिक मञ्चहरूमा दिने अभिव्यक्ति र जुन अभिव्यक्तिले विभिन्न खालका न्यायालयप्रति नै मानमर्दन हुने खालका अभिव्यक्तिहरू आउन थालेका छन् र त्यो अभिव्यक्तिको कारणले गर्दा न्यायालयमा कस्तो प्रभाव पर्छ र आम जनमानसमा कस्तो छाप पर्छ, सँगसँगै यति बेला धमिलिँदै गएको या भनौँ बिग्रिँदै गएको मुलुकको राजनीतिलाई कसरी यति बेला पुनः ट्र्याकमा फर्काउन सकिन्छ र यति बेला जुन राजनीतिक र संवैधानिक सङ्कट बढेको छ यो राजनीतिक र संवैधानिक सङ्कटको मोचन कसरी गर्न सकिन्छ आज हामी यो विषयमा केन्द्रित छौँ र हामी विभिन्न विश्लेषकहरू, अधिवक्ताहरूसँग कुराकानी गर्ने क्रममा छौँ र यसमाथि विज्ञ विश्लेषकहरूको टिप्पणी के छ यो विषय हामी जान्ने प्रयासमा छौँ र विशेष गरी यति बेला राजनीतिक दलका नेताहरूले जसरी हामीले संवैधानिक सर्वोच्चतालाई स्वीकार गरेर न्यायालयलाई संविधानको अन्तिम व्याख्या र न्यायालयमा प्रवेश गरेका कुनै पनि विषयमा बाहिर टिक्का टिप्पणी नगर्ने भनेर जसरी हामीले भनिरहेका छौँ र तदनुरूपको संविधान निर्माण गरेका छौँ, तर संवैधानिक व्यवस्थाको खिलाफमा गएर हामीले जसरी हाम्रा नेताहरूबाट जुन अभिव्यक्तिहरू आइरहेका छन् यसले निश्चय पनि हाम्रा सामाजिक संस्कारहरू, हाम्रा जुन मूल्य मान्यताहरूलाई र कानुनी एउटा परम्परा, सभ्यता र कानुनको रक्षा गर्ने दायित्व बोकेका व्यक्तिहरूले यो राज्यका उच्च ओहदामा पुगेर राज्यप्रति जिम्मेवार र वफादार हुने शपथ खाएका व्यक्तिहरू थिए। उनीहरूको यो अभिव्यक्तिले निश्चय पनि ठुलो आघात पार्न सक्छ। आज हामी यो विषयमा केन्द्रित भइरहँदा विभिन्न व्यक्तिसँग कुराकानी गर्ने क्रममा छौँ र केही प्राविधिक कारणले गर्दा हामीले कुराकानी गर्न केही कठिनाइ महसुस गरिरहेका छौँ र यति बेला देशभर प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभाको विघटन गरेपछि आन्दोलन सुरु भएको छ। विशेष गरी नेकपाको प्रचण्ड, माधव नेपाल समूह, त्यसै गरी जनता समाजवादी पार्टी लगायतका दलहरू आन्दोलनमा छन्। नेपाली कङ्ग्रेस लगायतका दलहरू भने यति बेला प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको नेकपाले पनि आफ्ना गतिविधिहरूलाई बढाइरहेको छ र यति बेला यो गतिविधि बढाइरहँदा यसले कुन रूप र स्वरूप लिन्छ भन्ने आम जनतालाई यति बेला चासो र चिन्ता पनि बढिरहेको छ। पछिल्लो समय राजनीतिक अस्थिरता बढिरहँदा यसले मुलुकमा जुन एउटा पुनः अन्योलताको वातावरण सृजना गरेको छ यसले आम नागरिकमा थप त्रासको वातावरण पनि थपिरहेको छ भने न्याय क्षेत्रमा अब देखा परेका विभिन्न खालका उल्झन र समस्याहरूको समाधान कसरी हुन्छ भन्ने विषयमा पनि यति बेला चिन्ता थपिएको छ। यति बेला हामीसँग जोडिनु भएको छ वरिष्ठ अधिवक्ता वर्णबहादुर कार्की यति बेला हामीसँग जोडिने क्रममा हुनुहुन्छ र उहाँसँग हामी कुराकानी गर्ने यति बेला क्रममा छौँ र देशव्यापी रूपमा यो विरोध प्रदर्शन भइरहँदा न्यायालयप्रति अनास्थाको वातावरण सृजना हो कि भन्ने एउटा चिन्ता पनि थपिएको छ। यति बेला वरिष्ठ अधिवक्ता वर्णबहादुर कार्की हामीसँग हुनुहुन्छ र उहाँसँग कुराकानी गर्ने क्रममा छौँ। वर्ण सर, यहाँलाई स्वागत छ इस्यु अफ द डेमा। वर्ण सर, हामीलाई सुन्दै हुनुहुन्छ? वर्ण सर, हामीलाई सुन्दै हुनुहुन्छ? सुनिरहेको छु। यहाँलाई स्वागत छ इस्यु अफ द डेमा। धन्यवाद। यति बेला पछिल्लो समय प्रधानमन्त्री केपी शर्मा ओली लगायतका राजनीतिक दलका नेताहरूले जसरी यो राजनीतिक परिस्थिति विकसित हुँदैछ उहाँहरूले सार्वजनिक मञ्चमा दिने अभिव्यक्ति न्यायालयप्रति अलिकति अनास्था पैदा गराउने खालका अभिव्यक्तिहरू आयो भन्छन्। अहिले राजनीतिक दलका नेताहरूले दिएका अभिव्यक्तिहरूले के न्यायालयप्रति साँच्चै अनास्था पैदा गराउने, मानमर्दन गर्ने खालका अभिव्यक्ति आएका छन् त?
अब अहिले यो प्रतिनिधि सभा जुन विघटन गरेको प्रधानमन्त्रीले विघटन गर्नुभएको छ, यो प्रश्न अहिले के भनेदेखि आम जनताको सरकारको विषय बनेको छ, पार्टीहरूको सरकारको विषय बन्छ। साँच्चै भन्ने हो भने यो अहिले यही प्रधानमन्त्री ओलीले संसद विघटन गरेको मुद्दा अहिले एउटा प्रमुख राष्ट्रिय के भनेदेखि बहसको के भनेदेखि विषय के बनेको छ। र अहिले चाहिँ कानुन र न्यायको क्षेत्रको मात्र होइन, आम जनतामा पनि एउटा प्रबल धारणा के बनेको छ भने प्रधानमन्त्री ओलीलाई संविधानले संसद विघटन गर्ने कुनै अधिकार दिएको छैन, तर प्रधानमन्त्री ओलीले आफूमा नभएको अधिकार प्रयोग गरेर जबरजस्ती संसद के विघटन गरेको हो भन्ने त्यो जनमत अहिले पहाड जस्तो के भनेदेखि बनेको छ। र यो विषयमा अहिले सर्वोच्च अदालतमा बहस पनि के भनेदेखि भइरहेको अवस्था छ। र यति बेला जुन प्रधानमन्त्री ओली चाहिँ अलिकति स्वेच्छाचारी ढङ्गले एउटा अदालतमा चलिरहेको मुद्दालाई नै प्रतिकूल असर पर्ने गरेर उहाँ के भने अहिले के भनेदेखि हरेक के भनेदेखि कार्यक्रमहरूमा यो मैले जुन संसद के विघटन गरेको छु त्यो संसद विघटन गरेकोमा केही पनि हुँदैन, त्यही सदर हुन्छ भनेर उहाँ आफै के भने फैसला गर्दै हिँड्नु भएको स्थिति छ। एउटा सामान्य मानिसले अथवा कुनै नागरिकले कसैले के भनेदेखि केही बोल्ने कुरा र प्रधानमन्त्री जस्तो जिम्मेवार पदमा बसेको व्यक्तिले बोल्ने कुरामा आकाश जमिनको के भनेदेखि फरक पर्छ। अहिले उहाँले त के भने यो अहिले अदालतको विचाराधीन रहेको विषय भएको हुनाले अदालतले के निर्णय गर्छ त्यसै अनुसार के भनेदेखि हामी सबैले मान्नुपर्छ भनेर उहाँले भन्नुपर्नेमा अहिले त के भने उहाँ के भन्दै हिँड्नु भएको छ भने सर्वोच्च अदालतले संसद पुनः स्थापना गर्दैन भनेर उहाँ आफै न्यायाधीश भए जस्तो आफैले निर्णय गर्ने जस्तो गर्नुभएको छ। जसले गर्दाखेरि के हो भने अदालतको माथिको जनआस्था पनि के हो त, अदालत भनेको सर्वोच्च अदालत भनेको प्रधानमन्त्री ओलीको निर्देशन अनुसार चल्ने निकाय हो, यो त एउटा स्वतन्त्र निकाय हो नि। यो ओलीले यसरी अदालतलाई अनुचित तरिकाले प्रभाव पार्ने गरेर यसरी बोल्दै हुनुहुन्छ भन्ने किसिमको प्रश्न उठेको छ। पहिलो कुरो त प्रधानमन्त्री ओलीको नै यो मुद्दाको सन्दर्भमा उहाँका केन्द्रदेखि बोलीहरू अभिव्यक्तिहरू जुन कुरा आइरहेका छन् त्यसले गर्दाखेरि के भने अदालतको स्वतन्त्रता स्वायत्तता र निष्पक्षता नै माने केही तलमाथि हुने हो कि भनेर जनतामा एउटा शङ्का उत्पन्न भएको स्थिति छ। त्यसकारण के यो प्रधानमन्त्री ओलीको यो अभिव्यक्तिको कारणले गर्दाखेरि अदालतमाथिको जनताको भरोसा पनि एउटा कमजोर हुँदै गएको स्थिति छ। हुन त सर्वोच्च बारका त्यसै गरी नेपाल बार एसोसिएसनका पूर्व अध्यक्षहरूले पनि विज्ञप्ति निकालेर विरोध पनि गरिसक्नु भएको छ, खेद पनि प्रकट गर्नुभएको छ। प्रधानमन्त्रीले एउटा अभिव्यक्ति दिनुभयो, वरिष्ठ अधिवक्ता जुन न्याय क्षेत्रमा सबैभन्दा पाक उमेरलाई बढी सम्मान गर्ने एउटा प्रचलन पनि विश्वव्यापी रूपमा रहेको छ। नेपालमा झन्डै 94 वर्षका जुन कृष्ण प्रसाद भण्डारी यो संवैधानिक बेन्चमा बहस गर्न जानुभयो र त्यो विषयलाई लिएर प्रधानमन्त्रीले एकजना बाजे वकिललाई तमासा देखाउनको लागि न्यायालयमा या भनौँ सर्वोच्च अदालतमा लगियो भनेर जुन शब्दावली र वाक्य प्रयोग गर्नुभयो, यो वाक्यलाई यो शब्दलाई यो अभिव्यक्तिलाई यहाँहरू जस्तो वरिष्ठ अधिवक्ता हुनुहुन्छ वकिलहरूलाई या भनौँ अधिवक्ताहरूलाई पार्ट अफ द कोर्ट भनेर एउटा अदालतको एउटा अभिन्न अङ्गको रूपमा पनि लिने गरिन्छ, यहाँहरूले चाहिँ कसरी लिनुभएको छ यो अभिव्यक्तिलाई? अब पहिलो कुरा त के हो भने कुनै पनि कानुन व्यवसायीहरूलाई अधिवक्ता हो के वरिष्ठ अधिवक्ता हो उनीहरूको के भने कुनै पनि पक्षमा गएर के भनेदेखि अदालतभित्र बहस गर्ने त्यो अधिकार भनेको संविधान कानुनले दिएको के भनेदेखि अधिकार। त्यस्तो केन्द्रदेखि प्रयोग गरेकोमा त्यसमा पनि के भने प्रधानमन्त्री जस्तो जिम्मेवार व्यक्तिले वकिलको व्यवसायमै के भनेदेखि लाई अप्ठ्यारो पर्ने गरेर त्यसलाई के भनेदेखि होच्याउने गरेर एउटा के बोल्नु त्यो चाहिँ के हुन्छ भने कानुन व्यवसायीहरूको दिएको के अधिकारमा कृष्ण प्रसाद वरिष्ठ अधिवक्ता कृष्ण प्रसाद भण्डारी भनेको के हो भने आधुनिक नेपालको कानुनी व्यवसायको उहाँ के जननी भने पनि हुन्छ, त्यसको जग बसाउने मध्येको उहाँ एउटा के भनेदेखि व्यक्ति हो। आज उहाँ उमेरले पनि के भने 90 भन्दा माथि के पुगिसक्नु भएको छ, तर अहिले पनि के भनेदेखि वरिष्ठ अधिवक्ता कृष्ण प्रसाद भण्डारी
उहाँ चाहिँ अहिले पनि के भने राष्ट्रिय महत्त्वका विषयका मुद्दाहरूमा के राष्ट्रको पक्षमा जनताको पक्षमा कुनै त्यस्तो किसिमको के भनेदेखि बहस गर्नुपर्ने भने त्यो अग्रसर भएर उहाँले बहस गर्ने गर्नुभएको छ। त्यस्तो किसिमको एउटा कानुनी व्यवसायीहरूको एउटा आस्थाको राष्ट्रको कार्यकारी प्रमुख प्रधानमन्त्री जस्तो के भने एउटा जिम्मेवार व्यक्तिले यसरी के हो भने अदालतमा विचाराधीन रहेको मुद्दामा के भनेदेखि हस्तक्षेप गरेर अभिव्यक्ति गर्ने, त्यहाँ के भनेदेखि संविधान अनुसार आफ्नो अधिकार प्रयोग गरेर जिम्मेवारी भूमिका निभाउने के भनेदेखि वरिष्ठ अधिवक्तादेखि अधिवक्ताहरूको के भनेदेखि मानमर्दन गर्ने किसिमले जो प्रधानमन्त्रीले के भनेदेखि अभिव्यक्ति दिनुभएको छ, त्यसले गर्दाखेरि के भने जुन न्यायप्रतिको न्यायिक स्वतन्त्रता हो, निष्पक्षता हो, यसलाई के भनेदेखि राज्यबाट प्रमुख पदमा बसेको व्यक्तिले हस्तक्षेप गरेको। यहाँले जुन आघात पर्ने स्थिति बन्छ भनिरहँदा यति बेला संवैधानिक इजलासमा या भनौँ बेन्चमा जुन विषयमा बहस भइरहेको छ त्यसमा पनि बाहिर टिक्का टिप्पणी आइरहेका छन्। यो टिक्का टिप्पणी र बाहिरी अभिव्यक्तिले फैसलामा निष्पक्ष जुन एउटा न्याय निरूपण गर्ने विषय छ त्यसमा कुनै प्रभाव पर्छ कि पर्दैन? त्यो जरुर पर्छ, त्यो किन पर्दैन? यो त के भने एउटा देशको प्रधानमन्त्री जस्तो व्यक्तिले जुन कुरा के भनेदेखि बोलेर एउटा दबाब दिने हिसाबले जुन बोल्दाखेरि त्यसको त प्रभाव के भनेदेखि पर्छ र त्यही भएर त के भने अदालतमा विचाराधीन भइरहेको जो के मुद्दाको विषयमा खास गरेर एउटा के भनेदेखि महत्त्वपूर्ण बसेका व्यक्तिहरू जो पदमा छन् उनीहरूले त्यस्तो किसिमको दबाब र प्रभाव पर्ने किसिमका अभिव्यक्ति दिनु हुँदैन भन्ने त्यसको के मान्यता हो। अहिले तपाईँले देख्नुहुन्छ प्रधानमन्त्री ओलीले त के भने सर्वोच्च अदालतको मुद्दाको त उहाँले कुनै मतलबै राख्नु भएको छैन। संसदले विघटन गरेको के भनेदेखि सही छ, त्यो के कुनै हालतमा कुनै स्थापना हुँदैन भनेको मतलब त के भने सर्वोच्च अदालतबाट हुने निर्णय जुन छ त्यो निर्णय त अग्रिम नै उहाँलाई थाहा जानकारी छ भनेर मानिदिनु पर्यो। त्यसकारण यस्तो किसिमको के भनेदेखि जो अभिव्यक्ति छ त्यो अभिव्यक्ति धेरै के भनेदेखि आपत्तिजनक छ। अब भोलिको स्थितिमा के भनेदेखि यस्तो किसिमका अभिव्यक्तिहरूले अदालतले लाई के भनेदेखि स्वतन्त्र निर्णय गर्ने कुरामा पनि के भनेदेखि अवरोध खडा के हुन्छ। जस्तो बोर्डसर हामीले अर्को विषय चाहिँ यसरी न्यायालयप्रति अनास्था पैदा गराउने, विभिन्न खालका टिक्का टिप्पणी गर्ने र न्यायालयको मानहानि गर्ने प्रति मुद्दा चलाउनेदेखि कानुनी कारबाही गर्नेसम्मको अधिकार त्यो सर्वोच्च अदालत या भनौँ न्यायालयलाई छ। यस्तो अवस्थामा न्यायालयले त्यो अधिकार प्रयोग गर्न सक्छ कि सक्दैन? सक्छ। जस्तो के भनेदेखि अदालतको हो, त्यसको निष्पक्षता हो, अदालतको भनेदेखि विचार मुद्दाहरूलाई एउटा प्रतिकूल असर पार्ने गरेर कुनै काम गरिन्छ भने त्यो अवहेलना गरेको पनि मानिन्छ। मानेको हुनाले अहिले जुन प्रधानमन्त्री ओलीले जुन किसिमको अभिव्यक्ति दिनुभएको छ त्यो चाहिँ के देखिन्छ भने अदालतको उहाँबाट अवहेलना भएको देखिन्छ। यही विषयमा लिएर अहिले नै वरिष्ठ अधिवक्ता प्रसाद भण्डारीको विषयमा के प्रधानमन्त्री ओलीले अभिव्यक्ति गरेको कुरादेखि लिएर अनि विभिन्न उहाँले सम्मानित सर्वोच्च अदालतमा चलिरहेको विषयमा जसरी उहाँले बोलिराख्नु भएको त्यो विषयमा अवहेलना भएको हुनाले कारबाही हुनुपर्छ भनेर निवेदन पनि गएको, त्यो के भने दर्ता हुने प्रक्रिया रहेको भन्ने किसिमको कुरो मैले पनि सुनेको अवस्था छ। यदि यो के भने विषयमा चाहिँ भोलि गएर अदालतमा यो अदालतको अवहेलना गरेको भन्ने सम्बन्धमा मुद्दा के भनेदेखि पर्यो भने त्यति बेला के भनेदेखि प्रधानमन्त्रीले अदालतको अवहेलना गरेकोमा सजायको भागी पनि के भनेदेखि हुनुपर्ने अवस्था आउँछ। पहिला के भनेदेखि पूर्व प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला उप पनि यस्तै किसिमको अदालतको अवहेलनामा के मुद्दा के परेको थियो, तर उहाँले के भने त्यो मुद्दामा मबाट कुनै त्यस्तो किसिमको अदालतको अवहेलना हुने किसिमको भएको हुनाले त्यसको लागि क्षमा प्रार्थी भन्ने किसिमका शब्दहरू प्रयोग गरेर उहाँले जवाब दिनुभएको हुनाले सजाय गरिएन। तर के हो भने एउटा अपेक्षा के राखिन्छ भने सबभन्दा माथिल्लो पदमा जिम्मेवार पदमा रहेको व्यक्तिले चाहिँ अदालतको जुन स्वतन्त्रता हो त्यसको के भनेदेखि गरिमा हो त्यसको के सम्मान गर्नुपर्छ, त्यसमालाई हस्तक्षेप हुने किसिमका कुनै पनि अभिव्यक्ति दिनु हुँदैन भन्ने कुरो मान्यता राखिन्छ। तर यो भनिरहँदा हामीले न्यायालयप्रति अनास्था भयो बाहिर भनिरहँदा
स्वयं न्यायकर्मीहरू या भनौँ अधिवक्ताहरू पनि जुन न्यायालयको खिलाफमा बोल्ने सार्वजनिक अभिव्यक्तिहरू उहाँहरूले नै दिने, सँगसँगै न्यायालय पनि निष्पक्ष स्वतन्त्र जुन एउटा न्यायालयको गरिमा हुन्छ त्यो न्यायालय आफैले न्यायकर्मी र न्यायाधीशहरू आफैले बचाउन सकेनन्। न्यायाधीश आफै चाहिँ राजनीतिक दलका नेताहरू भेट्न कुद्ने, त्यसै गरी अपारदर्शी ढङ्गका गतिविधि र भेटघाट गर्ने, त्यो कारणले गर्दा न्यायालयको गरिमा घटाउनको लागि स्वयं अदालत र अधिवक्ताहरू नै जिम्मेवार छन् भन्ने पनि सुनिन्छ नि। अब यस्तो छ, यसको दुईटा पाटो छ। पहिलो कुरा त के भने यो सार्वजनिक एउटा सरोकारको धेरै के भनेदेखि संवेदनशील महत्त्वपूर्ण के भनेदेखि यो मुद्दा भएको हुनाले यो विषयमा संविधानका के भन्ने संविधानविदहरू, कानुनविदहरू, अनि त्यसपछि नागरिक समाजका भए, त्यसपछि बुद्धिजीवीहरू, पत्रकारहरूको विषयमा यो के हो भनेर, यसको के हुन सक्छ भनेर के भने विमर्श छलफल हुनलाई त त्यसलाई अन्यथा के भन्न के मान्नु हुँदैन। तर के हो भने अदालतबाट हुने जुन निर्णय छ त्यो निर्णय पनि म मान्दिनँ भन्ने हिसाबले भन्यो भने चाहिँ त्यो किन अदालतको किन अपेलना गरेको हुन्छ। अब यसका दुईटा पाटो छन्। पहिलो कुरो त के भने यस्तो किसिमका राजनीतिक विषयवस्तुमा जोडिएका जुन संवैधानिक प्रश्नहरू हुन्छन् त्यस्तो मुद्दाहरूमा अदालतले पहिलो त आफैले के भने आफ्नो गरिमा बचाउने, स्वतन्त्रता, निष्पक्षता के भनेदेखि बचाउने काममा महत्त्वपूर्ण के भूमिका निभाउनु पर्छ। न्यायाधीशहरू पनि यसमा के चुके भने अहिले तपाईँले भन्नुभयो न्यायाधीशहरू के भनेदेखि प्रधानमन्त्रीसँग भेटेका कुराहरू पनि के भने मिडियाहरूमा आए होइन। यसले गर्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि अदालतका न्यायाधीशहरूले पनि यो हामी निष्पक्ष छ, स्वतन्त्र छ र कसैको दबाव र प्रभावमा के निर्णय गर्दैन, संविधान कानुनको जे छ त्यही नै के व्याख्या गर्छ भन्ने किसिमको विश्वास पनि के भनेदेखि दिनुपर्छ। तर केही घटनाहरूबाट त्यहाँ पनि प्रश्न उठेको छ, त्यो तपाईँले सही प्रश्न गर्नुभएको छ। त्यस्तै गरेर के कानुन व्यवसायीहरूको तर्फबाट अथवा संविधान कानुनका विदहरूले पनि के भने आफ्ना कुराहरू राख्दाखेरि के भने आफ्ना विचारहरू राख्ने, त्यो विषयको अर्थ के हुन सक्छ भन्न मिल्छ। तर के भने अदालतलाई नै के भनेदेखि दबाब दिने हिसाबले चाहिँ बोल्नु के हुँदैन, यता कता कसैले के भने बोलेको भन्ने कुरा पनि सुनिन आएको छ। त्यसकारण त पहिलो कुरो त अदालतको स्वतन्त्रता र निष्पक्षता बचाउने काम सर्वोच्च अदालतका प्रधान न्यायाधीश लगायतका सर्वोच्च अदालतका न्यायाधीशहरूको हो। उहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो वरिष्ठ अधिवक्ता वर्णबहादुर कार्की र उहाँले यति बेला जुन नेपालमा पछिल्लो समय राजनीतिक घटनाक्रम विकसित हुँदै जाँदा न्यायालयप्रति जुन अनास्था पैदा गराउने काम भइरहेको छ त्यसको जिम्मेवार न्यायपालिका पनि हुनुपर्छ भन्ने विषयमा केन्द्रित भइराख्नु भएको थियो। उहाँलाई धेरै धेरै हामी धन्यवाद दिन चाहन्छौँ। यति बेला डाक्टर विष्णु दाहाल विश्लेषक हामीसँग जोडिनु भएको छ, उहाँसँग थप कुराकानी गर्नेछौँ। डाक्टर साहब, यहाँलाई स्वागत छ इस्यु अफ द डेमा। यति बेला विश्लेषक डाक्टर विष्णु दाहाल हामीसँग जोडिने क्रममा हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्छौँ। यति बेला हामीसँग कोही हाम्रो टेलिफोन सम्पर्कमा आउनु भएको छ। एकपटक कृपया यति बेला साझा पार्टीका अध्यक्ष, विवेकशील साझा पार्टीका अध्यक्ष रविन्द्र मिश्र यति बेला संयोजक हामीसँग हुनुहुन्छ, उहाँसँग थप कुराकानी गर्ने क्रममा छौँ। रविन्द्र सर, यहाँलाई स्वागत छ इस्यु अफ द डेमा। नमस्ते। हजुर, यति बेला पछिल्लो समय आज हामी यो सार्वजनिक अभिव्यक्तिको विषयमा केन्द्रित छौँ। राजनीतिक दलका नेता नेतृत्वले जे अभिव्यक्ति दिएका छन् त्यो होइन, मर्यादित सभ्य शिष्ट अभिव्यक्ति हुनुपर्छ भनेर यहाँहरूले त्यो क्याम्पेनिङ एउटा नयाँ खालको चाहिँ यहाँहरूले त्यो सन्देश दिन पनि खोजिरहेको छ यहाँको पार्टीले। यति बेला राजनीतिक दलका अभिव्यक्तिहरूलाई जसरी नेकपाका नेता, त्यसै गरी नेपाली काङ्ग्रेसका नेता, जनता समाजवादी पार्टीका नेताहरूले त्यो अभिव्यक्ति दिएका छन्, यो अभिव्यक्तिहरूलाई यहाँहरूले कसरी विश्लेषण गर्नुहुन्छ यति बेला अहिलेको राजनीतिक माहौलमा? अहिले शीर्ष भनिएका कैयौँ नेताहरूबाट
जुन किसिमका अभिव्यक्तिहरू आइराखेको छन् त्यो नेपाली राजनीतिको चरित्रसँग ठ्याक्क मिल्दोजुल्दो छ। नेपाली राजनीति भ्रष्ट छ, नेपाली राजनीति दुर्गन्धयुक्त छ र त्यो अभिव्यक्तिहरू पनि त्यसकै किसिमबाट आइराखेको छ। तपाईँले देखिहाल्नु भएको छ, प्रधानमन्त्री स्वयंले वकिलहरूलाई प्रयोग गरेको शब्द, प्रधानमन्त्री स्वयंले पत्रकारहरूलाई प्रयोग गरेको शब्द, प्रधानमन्त्री स्वयंले आलोचकहरूलाई प्रयोग गरेको शब्द र अरू शीर्ष नेताहरूले पनि आफूलाई नपरुन्जेल हो परेपछि कैयौँ नेताहरू जुन स्तरमा झर्छन् त्यसले समग्र राजनीतिको चरित्र र स्तरलाई इङ्गित गर्छ। त्यसलाई चाहिँ सुधार्नुपर्छ भन्ने हाम्रो मान्यता हो। अब यति बेला यहाँले भन्नुभयो जस्तै न्यायालयप्रति न्यायालयमा दायर भएको कुनै पनि मुद्दाको विषयमा बाहिर टिक्का टिप्पणी गर्न पाइँदैन भन्ने संवैधानिक व्यवस्था छ। यद्यपि अहिले त यो जुन संवैधानिक इजलासमा प्रतिनिधि सभा विघटन जस्तो महत्त्वपूर्ण विषयमा प्रवेश भएको मुद्दामा समेत यति बेला बाहिर टिप्पणी यदिसम्म हुने गरेको छ कि सर्वोच्चबाट यो फैसला आउँछ भन्नेसम्मका र न्यायाधीशहरूले गलत फैसला या आफू अनुकूलको फैसला गरेनन् भने न्यायाधीशहरूलाई सडकबाटै तान्ने दिन आउँछ भन्नेसम्मका अभिव्यक्ति बाहिर आएका छन्। यो अभिव्यक्तिले के सङ्केत गर्छ? त्यो अभिव्यक्ति हेर्नुहोस्, तपाईँले जुन किसिमको राजनीति निर्माण गरियो जस्तो किसिमबाट तपाईँको नेताहरूले सर्वोच्च अदालतमा समेत राजनीतिकरण गरे र सर्वोच्चमा पनि विश्वास नहुने अवस्था सृजना गरिदिए, त्यसैको कारणले गर्दाखेरि त्यस्ता अभिव्यक्तिहरू आइराखेका छन्। जसले सर्वोच्च अदालतको शक्ति पृथकीकरण गरे जो नेताहरूले, उनीहरूले नै सर्वोच्चभित्र राजनीति गरिदिएपछि अहिले उनीहरू आफैमा सर्वोच्चले कस्तो फैसला दिन्छ भन्ने विश्वास छैन। स्वाभाविक रूप त्यो अवस्था सृजना भएपछि पार्टीगत कोटाको आधारमा सर्वोच्चका न्यायाधीशहरू समेत नियुक्त भएपछि यो त अपेक्षित नै थियो। त्यसै कारणले गर्दाखेरि आम सर्वसाधारणमा पनि त्यो सर्वोच्चमाथिको विश्वास क्षयकृत भएको हो। तपाईँले एउटा युवा नेतृत्वहरूलाई युवा पुस्तालाई अगाडि बढाउनु पर्छ भन्ने एउटा नेता नेतृत्व पनि हुनुहुन्छ। लामो समय पत्रकारिता र सामाजिक कर्ममा तपाईँ भिजेको मान्छे र नेपाली समाजको अवयव राम्रोसँग जान्नु भएको मान्छे। नेताहरूका यी निम्सरा अभिव्यक्ति, जुन निम्न प्रकृतिका भाषा शैली छनौट गरेर अरूलाई गाली गलौजमा उत्रिने, टिक्का टिप्पणी गर्ने, यस्ता भाषा शैलीले हाम्रा युवा पुस्ता र समाजमा आम नागरिकमा चाहिँ कस्तो प्रभाव पारेको हुन्छ नि? मैले त्यसै भएर कहिलेकाहीँ भन्ने गरेको छु, मलाई चाहिँ नेपाली राजनीति भन्दा नेपाली राजनीतिले निर्माण गरेको समाजसँग बढी चिन्ता लाग्छ भनेर भनेको त्यसै होइन। तपाईँले अहिले भन्नुभएको टिप्पणी ठिक हो कि अहिले राजनीतिक नेतृत्वबाट जस्ता किसिमका निकृष्ट नै भने हुन्छ अभिव्यक्तिहरू आइराखेका छन्, त्यसले त आउँदो पुस्तालाई पनि त्यही नै सिकाउने हो र त्यसलाई स्वाभाविक बनाइदिने हो। यतिसम्म भन्दा केही पनि हुँदैन भन्ने भावना व्यक्त गरिदिने हो। त्यस कारणले गर्दाखेरि अब उच्च राजनीतिक नेतृत्वमा त्यस्तो अभिव्यक्तिहरू नभइदिएदेखि त्यसले राजनीतिक संस्कार विकास गर्न सघाउ पुर्याउँथ्यो। तर विडम्बनाको कुरा के हो भने तपाईँले देख्नु भएको छ कि छैन, त्यस्ता किसिमका दुर्वाच्यहरू प्रयोग गर्दाखेरि पर्र ताली पिट्ने जमात चाहिँ पनि हाजिर छ। त्यसले गर्दा उनीहरूको मनोबल पनि बढ्छ र उनीहरू त्यस किसिमको अभिव्यक्ति दिनमा गर्व पनि गर्छन्। अहिलेको यो राजनीतिक घटनाक्रमलाई चाहिँ यहाँको पार्टीले या स्वयंले चाहिँ कसरी लिनु भएको छ नि? त्यो त हामीले हेर्नुहोस्, यो संविधानमाथि जुन हामीले कु भनेर भनिराखेका छौँ त्यसको त हामीले त्यो घटना घट्ने बित्तिकै घोर निन्दा गऱ्यौँ। यो एकदमै तानाशाही प्रवृत्तिको भयो, अधिनायकवादी प्रवृत्तिको भयो, संविधानमाथिको कुल्चन भयो र यसले चाहिँ दूरगामी असर पार्छ, यसले गलत नजिरहरू स्थापित गर्छ भनेर यसको हामीले जोरदार रूपमा पहिलादेखि नै एकदमै आलोचना गर्दै आइराखेका छौँ र अहिले पनि हाम्रो अडान के हो भने यो सकिनुपर्छ र हाम्रो अपेक्षा के हो भने सर्वोच्च अदालतले जतिसुकै कैयौँ पक्षबाट अविश्वास झेल्नु परेको भए पनि यसमा एकदम विवेकपूर्ण निर्णय लिन्छ भन्ने हाम्रो अपेक्षा हो। त्यसको लागि अब केही समयको प्रतीक्षा गर्नै पर्छ। यति बेला यहाँले यो संसद पुनर्स्थापनाको अपेक्षा राख्नुभयो, तर प्रधानमन्त्रीले कुनै पनि हर हालतमा
वैशाख 17 र 27 गते निर्वाचन हुन्छ र ताजा जनादेशमा जानु छ। यो संविधानमाथिको कु पनि होइन, असंवैधानिक कदम पनि होइन, यो सबैभन्दा लोकतन्त्रको सौन्दर्य र एकदम लोकतान्त्रिक कदम हो भन्दै हिँड्नु भएको छ नि। अब भन्न त प्रधानमन्त्रीले के भन्नुभएको छ, के भन्नुभएको छ। बेसर पानी खायो भनेदेखि कोरोना हुँदैन पनि भन्नुभएको छ। प्रधानमन्त्रीले भनेको कुरा विश्वास गरेर हिँड्ने हो भने त 2 र 2 4 पनि हुँदैन, 2 र 2 6 हुन्छ। त्यसै कारणले प्रधानमन्त्रीको कुराको त चर्चै नगरौँ, उहाँले के भन्नुभयो भन्नु भएन भनेर अब खालि एउटै अपेक्षा सर्वोच्च अदालतबाट हो, सर्वोच्च न्यायालयबाट हो, त्यसको निर्णय विवेकपूर्ण भइदियो भनेदेखि यसले भविष्यमा पनि लोकतन्त्रमाथि हुने 2072 सालको संविधानमाथि हुने यस किसिमको प्रहारबाट संविधानलाई जोगाउँछ, यो देशको लोकतन्त्रलाई जोगाउँछ भन्ने हाम्रो मान्यता हो। धन्यवाद भनौँ तपाईँलाई, किनभने अलिक यहाँलाई धेरै धेरै धन्यवाद। हस्, यहाँलाई संवादको लागि धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो रविन्द्र मिश्र, साझा विवेकशील पार्टीका संयोजक र पछिल्लो समय राजनीतिक सिकाउने या भने राजनीति गर्ने नयाँ पुस्तालाई, नेतृत्वलाई सभ्य, शिष्ट र मर्यादित ढङ्गले जसरी प्रस्तुत गराउनु पर्थ्यो त्यो नभए यति बेला भिड जमात र मास आफ्ना कार्यकर्ता बटुल्ने र नेताले जस्तोसुकै अभिव्यक्ति दिए पनि विरोधीमाथि खनिँदा तालीको पर्रा दिने त्यो संस्कार र संस्कृतिले निश्चय पनि सभ्य, शिष्ट, मर्यादित र आफ्ना विचार र भनाइहरूप्रति जो असहमत हुन्छन् उनीहरूलाई सम्मानजनक तरिकाले तर्क गर्ने त्यो संस्कार र संस्कृति बिस्तारै बिस्तारै हराउने या भनौँ गलत अराजक भेडीहरूको संस्कार बढ्ने हो कि भन्ने चिन्ता र चासो पनि यति बेला थपिएको छ। कार्यक्रम इस्यु अफ द डेमा आज हामीले विशेष गरी सार्वजनिक अभिव्यक्तिको विषयमा केन्द्रित रह्यौँ र विश्लेषकहरूसँग कुराकानी गऱ्यौँ र पछिल्लो समय न्यायालयमाथि समेत विभिन्न टिक्का टिप्पणी उठिरहँदा त्यसलाई न्याय क्षेत्रका व्यक्तिहरूले कसरी लिएका छन् त्यो विषयमा पनि आज हामीले चर्चा गऱ्यौँ। कार्यक्रम इस्यु अफ द डे आजलाई तिनै कार्यक्रमबाट म उद्धव कुमार कार्की लगायत सम्पूर्ण युनिट बिदा हुन्छौँ। नमस्कार।